मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सन प्रणालीको प्राविधिक सहयोगमा कोशी संस्थाको उत्पादन कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। नमस्कार, म मिलन घतराज। यहाँहरूलाई स्वागत छ कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यमा। यो कार्यक्रम मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा कोशिश संस्थाले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म कान्तिपुर एफएमबाट सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी मनोसामाजिक सुस्वास्थ्यका बारेमा कुरा गर्छौँ। मनोसामाजिक सुस्वास्थ्यका बारेमा भएका गलत अवधारणा र मान्यताहरूलाई चिर्ने काम गर्छौँ। कार्यक्रमको सुरुमा कोशिश मञ्च सुन्दै आएकोमा आज चाहिँ हामी यो मञ्चलाई समावेश गर्ने छैनौँ। तर मनोसामाजिक सुस्वास्थ्यका लागि राज्यबाट भएका पहल, योजना, नीति नियमदेखि उपचारसम्मका कुरा गर्ने थलो विज्ञ वार्ता भने यथावत नै रहनेछ। आज चाहिँ हामी हाम्रो देशमा भर्खरै बनेको राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्य योजना 2077 कस्तो बनेको छ र तिनीहरूको कार्यान्वयन कसरी हुन्छ भनेर कुरा गर्नेछौँ। हाम्रो देशमा अहिलेको संविधानले सबै नागरिकले निशुल्क आधारभूत स्वास्थ्य सेवा पाउनु आफ्नो अधिकार भएको र यस्ता सेवाबाट कोही पनि वञ्चित हुनु पर्दैन भनेर भनिएको छ। संविधानमा भएको यही व्यवस्था अन्तर्गत रहेर ऐन र नियमावलीहरू पनि बनेका छन्। भर्खरै मात्र राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 2077 बनेको छ। यो कार्ययोजना सङ्घ, प्रदेश र स्थानीय निकायमा कसरी प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्ला, कार्यान्वयनको चुनौती के हो, विगतको नीति तथा योजना किन प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन भन्ने विषयमा बुझ्नमा स्वास्थ्य सेवा विभागमा मनोचिकित्सकको रूपमा काम गरिसक्नुभएका र हाल मानसिक अस्पताल पाटनका मनोचिकित्सक डाक्टर वासुदेव कार्कीलाई भेट्नमा केही दिन अघि पाटन पुगेको थिएँ। सुनौ उहाँसँगको कुराकानी। स्वागत छ डाक्टर साहब। हस्, धन्यवाद। यो मानसिक स्वास्थ्यलाई हेर्ने जुन दृष्टिकोण छ नि, अझै पनि परिवर्तन हुन नसक्नुमा मानसिक स्वास्थ्यमा राज्यको प्राथमिकता नपरेर हो डाक्टर साहब? हामीले मानसिक स्वास्थ्यको बारेमा नेपाल सरकारले अलिक बढी केन्द्रित भएर यसलाई पनि सम्बोधन गर्न प्रयास गरेको 2053 सालदेखि नै हो। जति बेला हामीले राष्ट्रिय मानसिक स्वास्थ्य नीति निर्माण गरेर त्यसलाई कार्यान्वयनको प्रक्रिया सुरु गरेका थियौँ। तर लामो समयसम्म यो कार्यान्वयन चाहिँ प्रभावकारी हुन नसक्दाखेरि हामीले 2076 सालको राष्ट्रिय स्वास्थ्य नीतिमा वर्गीकृत स्वास्थ्यका नीतिहरूलाई एउटै रणनीति बनाएर कार्यान्वयन गर्ने र मानसिक स्वास्थ्यलाई पनि नीतिगत हिसाबले व्यवस्थित गर्दै रणनीतिक ढङ्गले यसलाई कार्यान्वयन जाने भन्ने कुरा उल्लेख भएपछि हामीले त्यसपछि अझै बढी प्राथमिकता दिएर राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति 2077 तयार गरेका छौँ। यहाँले राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 2077 को कुरा ल्याउनुभयो, जुन विषयमा चाहिँ म एकैछिनपछि कुरा गर्नेछु डाक्टर साहबसँग। त्योभन्दा अगाडि चाहिँ हामी अलिकति यो पहिला बनेको नीति तथा योजनाको कुरा गरौँ न डाक्टर साहब। अब पहिले बनेको नीति तथा योजना चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन भनेर यहाँले जुन अघि नै कुराकानीको क्रममा भनिसक्नुभयो, यसरी प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नुको कारण चाहिँ के थियो होला डाक्टर साहब? अब हाम्रो जस्तो गरिब राष्ट्र जसले चाहिँ विभिन्न खालका स्वास्थ्य समस्या र अन्य समस्याहरूमा पनि झेल्दै त्यसलाई समाधान गर्दै अगाडि बढ्ने क्रममा चाहिँ हामी पछिल्लो समय नसर्ने रोगहरूभन्दा बढी सरुवा रोगहरूको पीडाबाट पनि बढी गुज्रेर गयौँ र सहस्राब्दी विकास लक्ष्य जुन हामी मिलेनियम डेभलपमेन्ट गोल भन्छौँ, त्यो गोलमा पनि मानसिक स्वास्थ्य समस्या चाहिँ त्यसरी प्रष्ट हिसाबले उल्लेख नभएको र प्रायः जसो चाहिँ सरुवा रोग, मातृ स्वास्थ्य, बाल स्वास्थ्य जस्ता विषयहरू नै प्राथमिकतामा रहेको कारणले पनि पछिल्लो समय जति बेला हामी सहस्राब्दी विकास लक्ष्यमा नै बढी केन्द्रित भएर काम गरिरहेका थियौँ, त्यति बेला चाहिँ मानसिक स्वास्थ्यभन्दा बढी अरू स्वास्थ्यका अरू पाटोहरूले नै हाम्रो जनस्वास्थ्यको समस्याको जस्तो स्वरूप लिएको र त्यहाँ नै बढी सम्बन्धित भएर कार्यक्रम गर्नु परेको एउटा परिस्थिति हुनसक्छ। अथवा मानसिक स्वास्थ्यमा काम गर्ने हामी धेरै जो विषयगत हिसाबले अलिकति बुझेका राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव भएका व्यक्तिहरूले पनि त्यो ढङ्गको स्थानीय स्तरमा पहल र प्रयास गर्न नसक्दाखेरि हाम्रा योजनाहरू चाहिँ
अलि सही ढङ्गले कार्यान्वयनबाट चुकेका हुन् कि भन्न पनि सकिन्छ। भन्नाले त्यो बेलामा मानसिक स्वास्थ्य प्राथमिकतामा थिएन, शारीरिक स्वास्थ्य मात्र प्राथमिकतामा परेर प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन भन्न खोज्नु भएको हो। हजुर, जसरी 2053 सालको नीतिले यसलाई प्राथमिकता दिने भनेर नीतिगत व्यवस्था गर्यो, तर कार्यान्वयनको हकमा त्यो ढङ्गले हामीले कार्यान्वयन गर्न सक्दाखेरि चाहिँ यसका विविध पक्षले यसलाई प्रभाव पार्यो होला भन्ने मेरो सामान्य अनुमान। किन भन्दा यसमा हामीले त्यही ढङ्गले अध्ययन अनुसन्धान गरेर यो हो भन्ने तथ्य त तयार गरेका छैनौँ। तर जुन हामीसँग नीति थियो त्यो नीति र त्यति बेलाको विश्वव्यापी एउटा प्रतिबद्धता मिलेनियम डेभलपमेन्ट गोल सहस्राब्दी विकास लक्ष्य त्यसमा चाहिँ त्यति धेरै तालमेल थिएन। त्यसैले गर्दा पनि सहस्राब्दी विकास लक्ष्यमा नै उल्लेखित विषयहरूलाई बढी प्राथमिकता दिँदाखेरि र त्यो नीति कार्यान्वयन गर्नको लागि जिम्मेवार भनेको त हामी विषय बुझेका व्यक्तिहरू नै हुन्थ्यौँ। हामीले अलिक नेतृत्वदायी भूमिका निर्वाह गर्न नसक्दाखेरिको परिणाम हुनसक्छ त्यो नीति सही ढङ्गले कार्यान्वयन गर्न नसकेकै हो। भनेपछि त्यो बेलामा त प्राथमिकतामा पर्न सकेन र प्रभावकारी रूपमा कार्यान्वयन हुन पनि सकेन। अहिलेको अवस्था पनि त्यही हो डाक्टर साहब? मानसिक स्वास्थ्यको देशव्यापी आँकडा पनि हाम्रो हातमा पेश भइसकेको छ। त्यसैले गर्दा राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण पनि यही वर्षमा पुरा भएर त्यसको तथ्याङ्क सार्वजनिक गरिसकेको छ र यही अनुसार हामीले जुन नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणको लागि बहुपक्षीय कार्ययोजना छ त्यो कार्ययोजना पनि 2014-20लाई फेरि यिनै तथ्याङ्कहरूको आधारमा अलि बढी कार्यान्वयन योग्य ढङ्गले अर्को संस्करण 2021-2025 पनि निर्माण गर्ने तयारीमा छौँ। यहाँले अघि नै भनिसक्नुभयो राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 2077 पनि तयार भइसकेको कारणले गर्दा नेपाल सरकार र सरकारको समग्र संयन्त्र चाहिँ अब मानसिक स्वास्थ्य र यसका समस्यालाई सम्बोधन गर्नको लागि चाहिँ अझ बढी जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि आएको कुरा चाहिँ प्रष्ट देखिन्छ। तर अहिलेको अवस्थामा यो मानसिक स्वास्थ्य राज्यको प्राथमिकतामा परेको भए एउटा सानो इकाइमा मात्रै सीमित हुन्थ्यो र डाक्टर साहब? मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको एउटा सानो इकाइमा मात्रै सीमित गरेको छ भनेपछि कसरी प्राथमिकतामा पर्यो र? होइन, राज्यले मन्त्रालयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आएको कार्यभार जसमा चाहिँ हामीले स्वास्थ्य विभागलाई अलिक परिमार्जित ढङ्गबाट एउटा यो रोग नियन्त्रण केन्द्रको स्थापना गर्ने जुन यो आर्थिक वर्षको नीति तथा कार्यक्रमको एउटा ठुलो स्वास्थ्यको पुनर्संरचनाको कार्यभार छ। त्यसमा राज्यले मानसिक स्वास्थ्यको महाशाखासम्मको एउटा संरचनाको बारेमा पहल नभएको होइन, तैपनि अहिले हामीले हेर्दाखेरि के बुझिन्छ भन्दा स्वास्थ्यमा चाहिँ सकेसम्म यो संरचना तयार गर्दाखेरि यस्तो अलि बढी चुस्त दुरुस्त र यसलाई कामयाबी बनाउनको लागि यस्ता जति सकिन्छ जुन संरचना भनिन्छ त्यो संरचना चाहिँ बढी क्रियात्मक रहोस् भन्ने ढङ्गले सोचिएको अवस्था हाम्रो बुझ्नमा आएको छ। त्यसैले गर्दा यसमा मानसिक स्वास्थ्य महाशाखाको प्रयास र पहल पनि नभएको होइन र यो यदि महाशाखाकै अवस्था रह्यो भने पनि यसले साँच्चै नै धेरै कुरालाई सम्बोधन गर्ने परिस्थिति बन्न सक्छ। यदि होइन शाखा मात्रै रह्यो भने पनि यसलाई हामीले कतिसम्म चाहिँ क्रियाशील गराउन सक्छौँ र यो सङ्घीय संरचनामा हामीले नेपाल सरकारको सङ्घ अन्तर्गत चाहिँ महाशाखा अथवा शाखा रहने, त्यसपछि प्रदेशमा रहने त्यस्तै खालको संरचना, त्यसपछि स्थानीय सरकारमा पनि संरचना रहने र त्यति मात्रै होइन हामीले उपचार पाउने ठाउँहरू अस्पतालहरूमा भनौँ त्यो सङ्घबाट सञ्चालित अस्पतालहरू, प्रदेशमा सञ्चालित अस्पतालहरू, प्रदेशमा सङ्घबाट सञ्चालित अस्पतालहरू, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू, ती धेरैमा चाहिँ हामीले मानसिक स्वास्थ्यको सेवालाई अझै बढी विस्तृत गर्न सक्यौँ र प्रादेशिक अस्पतालहरूमा पनि मानसिक स्वास्थ्यको सेवा उपलब्ध गराउन सक्यौँ र आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा चाहिँ स्थानीय स्तरका अस्पतालहरूमा पनि हामीले उपलब्ध गराउन सक्यौँ यदि भने अहिले हामीले वास्तवमा मानसिक स्वास्थ्यमा धेरै ठुलो काम गर्ने तयारी गरेको भने बुझ्न सकिन्छ। त्यसैले गर्दा हामी के चाहिँ महसुस भइरहेको छ भन्दा संरचना जे बन्छ त्यसलाई अझ बढी क्रियाशील गराउन सक्यो भने हामीले जे गर्छौँ त्यसलाई नै परिणाममुखी ढङ्गले अगाडि बढाउन सक्ने सम्भावना देखिन्छ। अझ राम्रो गर्नुपर्छ है यो मानसिक स्वास्थ्यको बारेमा भन्नको लागि राज्यले जुन यो राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्य योजना 2077 जुन अगाडि सारेको छ, तर यो कार्ययोजना मैले हेरिरहँदाखेरि पनि मैले त्यस्तो पाइनँ कि ढुकी साहब। जस्तो कि एउटा केन्द्रीय मानसिक अस्पताल छ, यसलाई मात्रै प्राथमिकतामा दिएको मैले पाएँ भनिसकेपछि त अझ प्रभावकारी रूपमा कार्यान्वयन त हुन नसक्ला नि त, होइन र?
अब यहाँले यो दस्तावेजलाई कसरी अध्ययन गर्नुभयो यहाँको पक्ष रह्यो होइन। तर यो दस्तावेजमा हामीले मूलभूत रूपमा 5वटा कुराहरूलाई उठाउन खोजेका छौँ, जसलाई हामीले रणनीति भनेर नै तोकेका छौँ। पहिलो कुरो त हामीले मानसिक स्वास्थ्यको सवालमा यो स्वास्थ्यको विषयमा चाहिँ सबैको समान पहुँच स्थापित गर्नको लागि हामीले केन्द्रीय स्तरदेखि स्थानीय स्तरसम्म जे जस्तो चाहिँ हामीसँग हुनसक्ने स्वास्थ्यका सेवाहरू छन् त्यसलाई उपलब्ध गराउने भन्ने ढङ्गले हामीले पहिलो रणनीतिमा त्यसलाई नै उल्लेख गरेका छौँ। त्यो भन्नुको अर्थ के रहन्छ भने हामी केन्द्रमा रहेको अस्पतालहरूमा त विस्तृत मानसिक स्वास्थ्य सेवाको एउटा परिकल्पना गर्नु अत्यन्तै समय सापेक्ष र ढिला भइसक्यो भनेर भन्छु म। किनभने अहिले हामीले मानसिक स्वास्थ्य भनेको एउटै मात्रै विधा होइन, यसमा पनि वर्गीकृत विधाहरूको व्यवस्था भइसकेको छ। त्यो एउटा एकाडेमिक इन्स्टिट्युसनमा त्यो खालको परिकल्पना सङ्घले गर्नु अत्यावश्यक छ। यहाँले जुन कुरालाई इङ्गित गर्न चाहनुभयो, तर त्यो मात्रै होइन, हामीले त्यसरी मात्र राखेका छैनौँ। त्यो खालको विषय चाहिँ सङ्घीय अस्पतालमा मात्रै होइन, सङ्घबाट सञ्चालित प्रदेशमा रहेका अस्पतालहरूमा पनि त्यो खालको विधाको बिस्तारै हामीले विकासमा जोड दिनुपर्छ। त्यो सङ्घबाट सञ्चालित अस्पताल मात्रै होइन, हामीले सङ्घबाट चाहिँ हरेक प्रदेशमा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू विकास गर्छौँ भनेका छौँ र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पनि मानसिक स्वास्थ्यको जुन विभाग रहन्छ त्यो विभागमा चाहिँ वर्गीकृत विस्तृत मानसिक स्वास्थ्य सेवा उपलब्ध गराउने खालको परिस्थिति निर्माण गर्नुपर्छ भनेर यस्तै सँगसँगै लेखिएको छ। त्यसैले गर्दा विस्तृत स्वास्थ्य सेवा चाहिँ सङ्घमा मात्र होइन, सङ्घद्वारा सञ्चालित प्रदेशमा रहने अस्पतालहरू र सङ्घद्वारा सञ्चालित प्रदेशमा रहने स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि उही ढङ्गले मानसिक स्वास्थ्यका वर्गीकृत सेवाहरू पाउने परिकल्पना यस्तै गरेको छ। एउटा सवाल त्यो रह्यो। अर्को भनेको चाहिँ हाम्रो प्रदेशमा पनि 2 तहका अस्पतालहरू रहन्छन्, एउटा प्रादेशिक अस्पताल क र प्रादेशिक अस्पताल ख। हामीले प्रादेशिक अस्पताल कदेखि नै मानसिक स्वास्थ्यको सेवा चाहिँ चाहिन्छ है, त्यहाँ चाहिँ मनोचिकित्सकको दरबन्दी चाहिन्छ। र प्रादेशिक अस्पताल खमा त मनोचिकित्सक मात्र भएर पुग्दैन, त्यहाँ चाहिँ चिकित्सा मनोविद अनि अकुपेसनल थेरापिस्ट र साइकोसोसियल वर्करसम्म चाहिन्छ भनेर हामीले त्यो कुरा चाहिँ यो रणनीतिमा त्यसलाई चाहिँ एउटा परिकल्पना गरेका छौँ। र त्यति मात्र होइन, हामी प्रदेशभन्दा तल गएर स्थानीय सरकारले सञ्चालन गरेका अस्पतालहरूमा पनि त्यहाँ तालिम प्राप्त स्वास्थ्य कर्मी चाहिन्छ, जसमा चाहिँ हामी अहिले विश्वव्यापी ढङ्गले मानसिक स्वास्थ्यमा चाहिँ गैर विशेषज्ञ जनशक्तिहरूलाई पनि उहाँहरूको क्षमता विकास गरिनुपर्छ भनेर भनिन्छ। यो मान्यतालाई हामीले त्यसमा पनि प्रतिबिम्बित गरेका छौँ। त्यहाँ चाहिँ स्थानीय स्तरमा सञ्चालनमा रहेका अस्पतालहरू, त्यहाँ 5, 10 र 15 बेडका अस्पतालहरूमा पनि मानसिक स्वास्थ्यको तालिम पाएका जनशक्तिहरू चाहिन्छ। त्यहाँ चाहिँ हामीले उपचारको लागि त्यहाँ कार्यरत मेडिकल अफिसर र एचएहरूको लागि क्षमता विकास गर्ने र त्यहाँ आउने जनशक्तिहरूको बिमारीहरूको मनोसामाजिक पक्षहरूलाई चाहिँ पहिचान र व्यवस्थापन गर्नको लागि स्टाफ नर्स र अनमेहरूको क्षमता विकास गर्ने भनेर यसलाई हामीले प्रष्ट लेखेका छौँ। त्यसैले गर्दा यो सेवा भनेको चाहिँ उपलब्ध जनशक्तिहरूले दिन सक्ने उहाँहरूको क्षमता अनुसारको सेवालाई हामीले स्वीकार्नुपर्छ। स्थानीय स्तरमा हामीले विशेषज्ञ सेवाको परिकल्पना गर्न सान्दर्भिक पनि हुँदैन, तर त्यहाँ पनि केही ढङ्गको आधारभूत र आकर्षक मानसिक स्वास्थ्य सेवा पाउने खालको चाहिँ परिकल्पना यो रणनीति स्पष्टसँग गरेको छ। मैले रणनीति तयार गर्दाको बखतदेखि लिएर अहिलेसम्म हामीले हेरिरहेका राज्यको संवैधानिक र कानुनी त्यसपछि बनेका व्यवस्थाहरू हेर्दाखेरि यो सम्पूर्ण व्यवस्थाहरूसँग यसको तादात्म्यमा चाहिँ मैले अत्यन्तै सारभूत रूपमा देखिरहेको छु। तपाईँले यसो भनिरहँदाखेरि प्राय योजनाहरू त बनि नै राखेको हुन्छ, जस्तो अघि हामीले राष्ट्रिय मानसिक स्वास्थ्य नीति 2053बाट सुरु भएको हो भने एउटा नीतिगत रूपमा। अब यसरी नीतिहरू बनिरहने, तर नीति बनिरहँदाखेरि त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो रहेको हामीले पाउन सक्छौँ। यो चाहिँ अब हिजोको दिनमा जे भए तापनि अब चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ है भन्ने त्यस्तो केही आधारहरू यहाँले पाउनु भएको छ? हजुर, अब यसमा हामीले सङ्घीय सरकारको जुन एउटा संरचना छ त्यो संरचनालाई चाहिँ मूलभूत रूपमा याद राख्नुपर्छ। किन भन्दा हामी सङ्घीय सरकारको एउटा सङ्घ छ, त्यो सङ्घले गर्ने भनेको चाहिँ यिनी संविधान र कानुन कार्यान्वयनको सिलसिलामा कसरी संविधानमा उल्लेखित मौलिक हक स्वास्थ्य त्यसलाई चाहिँ कानुनले आकस्मिक र आधारभूत स्वास्थ्य सेवा भनेर पनि परिभाषा गरेको र एउटा विश्वव्यापी स्वास्थ्य सेवा युनिभर्सल हेल्थ कभरेजको पनि परिकल्पना गरेको छ। हालमा हामीले तिनै कुराहरूलाई याद राखेर चाहिँ अब यो तिनै तहको सरकारले समन्वय गर्ने एउटा साझा दस्तावेज निर्माण गरिएको हो। त्यसले यो साझा दस्तावेज हामीले निर्माण गरिरहँदाखेरि यो निर्माणकै चरणमा पनि हामीले 7 प्रदेशमा त्यहाँ रहेका सम्बद्ध निकायहरूसँग बसेर यो दस्तावेज यसरी बनाइरहेका छौँ है भनेर उहाँहरूसँग छलफल गरेका छौँ। सङ्घ स्तरमा रहँदाखेरि हामीले स्वास्थ्य मन्त्रालय मात्रै होइन, हामीले शिक्षा, हामीले गृह मन्त्रालय, हामीले महिला बालबालिका तथा
ज्येष्ठ नागरिक मन्त्रालय लगायतका सम्बद्ध जहाँ चाहिँ स्वास्थ्य एउटा साझा विषय बन्छ उहाँहरूसँग पनि सरकार राखेर उहाँहरूसँग हामीले सँगसँगै रहेर दस्तावेज निर्माण गरेको छ। तर यो मात्रै प्रक्रिया आफैमा पूर्ण छैन। त्यसैले गर्दा हामीले यो दस्तावेज निर्माण भइसकेपछि यही आर्थिक वर्षमा पनि 7 प्रदेशका जिम्मेवार स्वास्थ्य व्यवस्थापकज्यूहरूसँग बसेर हामी यो खालको परिकल्पनामा चाहिँ नेपाल सरकारले कार्यक्रम तय गरेको छ र हामी सबैले कार्यक्रम निर्माण गर्दाखेरि यस्तो कार्यान्वयन गर्ने बेलामा सँगसँगै रहेर यही दस्तावेजमा तोकिएका विषयवस्तुहरूलाई नै परिपूर्ति गर्ने गरी यही दस्तावेजमा भएको कार्यनीतिहरूलाई नै कार्यान्वयन गर्ने गरी चाहिँ हामीले कार्यक्रम बनाउनुपर्छ, बजेट व्यवस्थापन गर्नुपर्छ, त्यो अनुसार कार्यान्वयन गर्नुपर्छ भन्ने बारेमा हामी सधैँ सघन छलफलमा छौँ। र सङ्घले यिनै कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि भनेर प्रदेश तह र स्थानीय सरकारलाई चाहिँ सशस्त्रमा दिने अनुदानहरू पनि तोकिएको ढाँचामा तोकिएको कार्यक्रम गर्ने गरी नै पठाउने गर्छ। तर एउटा विडम्बना के छ भन्दा हाम्रो यो सङ्घीयतामा यसको सुन्दर पक्ष भनेको स्थानीय तहसम्म स्रोतहरूको एउटा व्यवस्था गरिएको छ, तर त्यसमा समन्वय एउटा चुनौतीपूर्ण अवस्था छ र अहिले पनि हामी हेरिरहेका छौँ, हामीले महसुस पनि गरिरहेका छौँ। तर यो समन्वय जुन ढङ्गले हामीले कार्यक्रमलाई प्राथमिकता पाओस् भनेर सबैसँग सहकार्यको प्रयास गर्छौँ, तर जहाँ गएर कार्यान्वयन हुनुपर्ने छ त्यो कार्यान्वयन गर्ने ठाउँमा चाहिँ अझै प्राथमिकता पाउनको लागि अझ बढी उहाँहरूसँग सहकार्य गर्नुपर्छ, अझ समन्वयको चाहिँ बढी खाँचो छ भन्ने कुरा चाहिँ अझै पनि हामीले महसुस भइरहेकै छ। अब एकैछिन बजेटको कुरा गरौँ न, किनभने यो अब मानसिक स्वास्थ्यको बारेमा चाहिँ विगतलाई हेर्ने हो भने कागजी रूपमा पनि नीति योजना बनाउने कुराहरू त धेरै नै भइसकेको छ होइन। अब राज्यले पनि यो मानसिक स्वास्थ्यलाई चाहिँ शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्य पनि प्राथमिकतामा पर्छ है भनेर चाहिँ भन्ने गरेको छ। तर राज्यले मानसिक स्वास्थ्यको क्षेत्रमा बजेट चाहिँ एकदमै थोरै छुट्याउन गरेको विगतदेखिको चलनै रहिआएको छ। अब आउन लागेको कार्ययोजनाको हालत पनि पहिलेको जस्तै पो हुने हो कि डाक्टर साहब? यो कार्ययोजना कार्यान्वयनको एउटा चुनौती बजेट पनि हो। तर यो मात्रै होइन भन्ने चाहिँ मेरो पछिल्ला 5 वर्षको आफ्नै अनुभव पनि छ। किन हामीले बजेट व्यवस्था गर्दा गर्दै पनि त्यो बजेट कार्यान्वयन गर्ने संयन्त्रलाई त्यही ढङ्गले चाहिँ सञ्चालन गर्न सकेनौँ भने भइरहेको बजेट पनि कार्यान्वयन हुँदैन भन्ने कुरा हामीले पछिल्ला 5 वर्षमा अनुभव गरिरहेका छौँ। त्यसले गर्दा बजेट एउटा पक्ष त हो, तर बजेट कार्यान्वयन गर्ने जुन एउटा मेकानिजम छ त्यो मेकानिजमलाई हामी इफिसियन्ट गराउनु पर्ने, त्यो मेकानिजमलाई चाहिँ अझ बढी मानसिक स्वास्थ्यप्रति जिम्मेवार जवाफदेह उत्तरदायी गराउनु पर्ने र उहाँहरू त्यही ढङ्गले चाहिँ यसको प्राथमिकता महसुस गराउनको लागि अत्यन्तै ठुलो चुनौती छ। किनभने हामीले भन्ने नै हो भने दिगो विकास लक्ष्यमा मानसिक स्वास्थ्यका 2वटा विषयहरू चाहिँ अत्यन्तै मूलभूत रूपमा प्राथमिकताका साथ उल्लेख गरिएका छ। एउटा भनेको लागु औषध मदिराको रोकथाम नियन्त्रण र ती व्यक्तिहरूको चाहिँ पुनर्स्थापनाको सवाल छ भने अर्को चाहिँ आत्महत्या न्यूनीकरणको सवाल छ। त्यसैले गर्दा हामीले के ढङ्गले यसलाई प्राथमिकीकरण गरेर उहाँहरूलाई पनि बुझाउने प्रयास गर्यो भने यो चाहिँ हरेक स्थानीय सरकारको चाहिँ प्राथमिकतामा पर्नुपर्छ। त्यसै अलिकति भए पनि सङ्घले चाहिँ त्यो प्राथमिकताको महसुस गराउनुपर्छ भनेर विगत 2 वर्षदेखि हामीले हरेक हाम्रो 753वटै पालिकाहरूमा चाहिँ यो विषयमा अलि उहाँहरूलाई जागरुक हुनको लागि अलि बढी उहाँहरूलाई चाहिँ यो विषयमा केन्द्रित रहनको लागि बजेट व्यवस्था गर्यो सङ्घीय सरकारले सशर्तमा। तर त्यो कार्यान्वयनको कुरा गर्ने त्यो कार्यान्वयन त्यो ढङ्गले भएको पाइँदैन। किन भन्दा उहाँहरूलाई मानसिक स्वास्थ्यको विषय साँच्चै नै महत्त्वपूर्ण विषय हो भन्ने कुराको जानकारीसम्म पनि गराउने संयन्त्र हामीसँग विकास भइरहेको छैन। त्यो संयन्त्रको विकास चाहिँ कसले गराउने त? अझ उहाँहरूसँग बसेर हामीले सघन सहकार्य गर्ने टटकार आवश्यकता छ, त्यो एउटा सवाल रह्यो। त्यो भयो भने मात्रै हामीले बजेट कति विनियोजन गर्छौँ, विनियोजित बजेट चाहिँ साँच्चै नै हाम्रो आवश्यकता अनुसार चाहिँ धेरै हो अथवा थोरै भन्ने बारेमा बहस गर्न सकिएला। तर त्योभन्दा पहिलो बहस चाहिँ हामीले कहाँ गर्नु जरुरी छ भन्दा उहाँहरूलाई मानसिक स्वास्थ्य चाहिँ सबैको साझा विषय हो, यो विषय चाहिँ हामीले अरू स्वास्थ्य जस्तै गरेर प्राथमिकता दिनुपर्छ। त्यो प्राथमिकता दिनुपर्ने विषयमा स्थानीय सरकार सङ्घ र प्रदेश उत्तिकै सँगसँगै रहेर काम गर्नुपर्छ, यो सबैको प्राथमिकता हुनुपर्छ भन्ने विषयको चाहिँ आत्मानुभूति गर्नुपर्ने काम त्यो सबभन्दा ठुलो चुनौती छ। त्यो चुनौतीलाई कसरी चिर्ने, त्यसमा कसरी अगाडि बढ्ने भन्ने बारेमा अझै पनि हामीले प्रयास गरिरहेका छौँ। यो प्रयास अझै पूर्ण छैन। जस्तो कि अहिले केही आर्थिक वर्षमा हामीले यही कुरालाई मध्यनजर राखेर बजेटमा जे जति गर्न सकिन्छ त्यो चाहिँ हामीले 7 प्रदेशलाई तपाईँहरूले अब आएर चाहिँ जो व्यक्तिले यो कार्यक्रमहरूलाई चाहिँ बुझ्नु र बुझाउनुपर्छ उहाँहरूले यो विषयमा चाहिँ छलफल गर्नुहोस् है भनेर सङ्घीय सशर्त बजेटमा त्यो कार्यक्रम राख्यौँ। तर त्यो कार्यक्रम कार्यान्वयनको सिलसिलामा पनि अझै हामी उही ढङ्गले सबै चाहिँ त्यत्तिकै हुन्छ नि महसुस गराउनको ढङ्गले चाहिँ साँच्चै मानसिक स्वास्थ्य चाहिँ प्राथमिकता हो, यसमा हामीले छलफल गर्नुपर्छ। यसमा सबैको चाहिँ सहकार्य साझेदारी र एउटा समन्वय जरुरी छ भन्ने कुरालाई
महसुसकरण गराउने सवाल नै ठुलो चुनौती छ। त्यो गराउन सक्यौँ यदि भने बजेट त्यसपछि दोस्रो चुनौती हुन सक्ला। त्यो बजेट छँदैछ, हामी अब समग्र स्वास्थ्यमै थोरै बजेटमा काम गरिरहेका छौँ, त्यसमाथि पनि मानसिक स्वास्थ्यमा थोरै बजेटमा काम गर्नुपर्छ, यो कुरा ठिक छ, यसमा म स्वीकार्छु। त्योभन्दा ठुलो चुनौती भनेको बजेट कार्यान्वयन गर्नको लागि कार्यान्वयन गर्ने निकायसँग हुने तत्परता, उहाँहरूसँग हुने चाहिँ एउटा आत्मानुभूति, उहाँहरूसँग हुने चाहिँ जानकारी, उहाँहरूले चाहिँ मानसिक स्वास्थ्यलाई हेर्ने दृष्टिकोण र त्यसले पाउने प्राथमिकता चाहिँ ठुलो चुनौती छ। अब यहाँले चुनौतीको कुरा उठाइहाल्नु भयो होइन। अब अहिलेसम्म हाम्रो समाजमा चाहिँ यो मानसिक स्वास्थ्यको बारेमा यति धेरै गलत धारणा, अन्धविश्वास रहिआएको छ होइन। यस्तो अवस्थामा राज्यको लागि मानसिक स्वास्थ्यको उपचार भन्ने बित्तिकै केही औषधि र केही ट्याब्लेटहरू हो, जुन तल्लो निकायसम्म पनि सहज उपलब्धता छैन भनेर आम गुनासोहरू पनि सुन्नमा पाइन्छ। तर यो मानसिक स्वास्थ्यका लागि नहुने कुराहरू, यो मनोपरामर्श, परिवार मनोपरामर्श, त्यसै गरी मानसिक स्वास्थ्यको उपचार गराएर स्वास्थ्य लाभ लिनुभएका व्यक्तिहरूलाई पुनर्स्थापनाको कुराहरूलाई चाहिँ त्यति धेरै ध्यान दिएको पाइँदैन होइन। यस्तो कुराहरूलाई यो कार्ययोजनाले चाहिँ कसरी समेटेको छ डाक्टर साहब? हुन्छ नि, अब हामीले जनस्वास्थ्यको सवालबाटै हेर्ने हो भने मानसिक स्वास्थ्यको पनि प्रवर्धन गर्न सकिन्छ, मानसिक रोगको पनि रोकथाम गर्न सकिन्छ, मानसिक रोगको पनि समयमा पहिचान गर्न सकिन्छ, र मानसिक रोगको पनि स्थानीय स्तरबाट नै उपचारको पद्धतिहरू सुरुवात गर्न सकिन्छ। त्यसलाई पनि एउटा राज्यको संयन्त्रमा विशेषज्ञताको आधारमा त्यसलाई पनि प्रेषण गर्न सकिन्छ। त्यसलाई पनि फेरि आएर यदि दीर्घ मानसिक स्वास्थ्य समस्या छ भने त्यसलाई हामीले लामो समयसम्म उपचारको पद्धतिमा राख्न सकिन्छ। त्यो सँगसँगै रहेर ती व्यक्तिहरूलाई चाहिँ हामीले परिवारमा पुनर्मिलन गराउनेदेखि लिएर समाजमा पुनर्स्थापनासम्म गर्न सकिन्छ भन्ने बारेको एउटा बृहत्तर स्वास्थ्यको अवधारणा छ। त्यो बृहत्तर स्वास्थ्यको अवधारणा चाहिँ हरेक व्यवस्थापकहरू, हरेक स्वास्थ्यको नीति निर्माताहरू र हरेक स्थानमा रहेका यो सेवा प्रदायकहरूलाई बुझाउनको लागि हामीले धेरै काम गर्न बाँकी नै छ। त्यही त, अब धेरै काम गर्न त बाँकी छ, गर्नुपर्ने आवश्यकता पनि छ। जसरी अब राज्यले शारीरिक स्वास्थ्यको बारेमा चाहिँ जनचेतनाको लागि अनेकौँ काम गरेको पाइन्छ। जस्तो उदाहरणको रूपमा ल्याउँ, जस्तो कि अब चुरोट बिडी नखाऊ, क्यान्सर लाग्छ होइन, असुरक्षित यौन सम्पर्क नगर, HIV लाग्छ। तर मानसिक स्वास्थ्यको बारेमा जनचेतनाको लागि भनेर राज्यबाट त्यस्तो धेरै काम भएको पाइँदैन जति शारीरिक स्वास्थ्यका लागि जनचेतनाको काम हुन्छ होइन। यस्तो कुराहरूलाई व्यवस्था गरेर अगाडि बढ्दा लक्ष्यमा पुग्न सकिन्छ र भने? अब कस्तो छ भन्दा राज्यको माथिल्लो निकायले जुन ढङ्गबाट एउटा विषयलाई बुझिरहेको हुन्छ, एउटा निकायले त्यसरी बुझिरहेको हुन्छ। जस्तो कि एउटा निकायले चाहिँ संविधानमा यो खालको व्यवस्था छ, कानुनमा यो खालको व्यवस्था छ, त्यो अनुसार चाहिँ नागरिकलाई हामीले यसरी सेवा सञ्चालन गर्नको लागि हामीले यो खालको रणनीति बनाउनुपर्छ भन्ने एउटा निकायले बुझिरहेको हुन्छ। त्यो बुझाइ चाहिँ हामीले हस्तान्तरण गर्नुपर्ने कुरा चाहिँ ठुलो चुनौती हो। त्यही हाम्रो बुझाइ, हामीले देखेका प्राथमिकताहरू र हामीले बनाउने रणनीतिहरू चाहिँ त्यो ठाउँसम्म पुग्नु पऱ्यो जहाँ चाहिँ त्यो कार्यान्वयन गर्ने स्थान हो कि। अब हामीले नै मात्रै बुझ्दैनौँ त्यो पर्याप्त होइन। त्यो कसले बुझ्नु पऱ्यो? त्यो प्रदेश सरकारमा रहेका स्वास्थ्य व्यवस्थापकहरू, प्रदेश सरकारमा रहेर कार्यक्रमका योजना बनाउने हाम्रा पोलिसी मेकर साथीहरूले बुझ्नु पऱ्यो। त्यही भएर स्थानीय तहमा रहेका पोलिसी मेकर्सहरू, त्यहाँको स्वास्थ्य व्यवस्थापकले बुझ्नु पऱ्यो। र त्यो सँगसँगै रहेर त्यहाँ स्वास्थ्य सेवा प्रदायकहरूले पनि वास्तवमा हामीले स्वास्थ्य सेवा दिँदाखेरि चाहिँ मानसिक स्वास्थ्यको विषयलाई पनि खोज्नुपर्छ, बुझ्नुपर्छ, खोतल्नुपर्छ, त्यो अनुसारको विषय सम्बोधन गर्नुपर्छ भन्ने बारे उहाँहरूले बुझ्नु पऱ्यो। त्यसैको लागि नै हामी क्षमता विकासको कुराहरू गर्छौँ। हामी क्षमता विकास कसको कुरा गरिरहेछौँ? हामी स्वास्थ्य व्यवस्थापकहरूको क्षमता विकासको कुरा गरिरहेछौँ। उहाँहरूको लागि पनि हामीले उहाँहरूको क्षमता विकासको लागि सन्दर्भ सामग्री तयारी गरिरहेका छौँ। हामी क्षमता विकास कसो गरिनुपर्छ? त्यो स्थानीय सरकारमा अथवा स्थानीय तहमा रहेर सेवा प्रदान गर्ने हाम्रा गैर विशेषज्ञ जनशक्तिहरूको पनि क्षमता विकास गर्नुपर्छ। उहाँहरूको पनि क्षमता विकासको लागि हामीले सन्दर्भ सामग्रीहरू र उहाँहरूको पनि त्यसको लागि तालिमको कार्यक्रम राखिरहेका छौँ। अर्को भनेको हामीले कसको क्षमता विकास गर्नुपर्छ भने त्यहाँ मनोसामाजिक परामर्श दिने हाम्रा जुन स्वास्थ्य कर्मी हुन्छ उहाँहरूको पनि क्षमता विकास गरिनुपर्छ। त्यसैले गर्दा अहिले यो विषयलाई बुझाउनको लागि हामीले तहत ढङ्गबाट उहाँहरूको क्षमता विकासका प्रयासहरू जारी राखेका छौँ। त्यो सुरुवात भइसकेको छ। त्यसलाई अझ हामीले विस्तार, अझ हामीले त्यसलाई चाहिँ बढी निरन्तरता दिन सक्यो भने साँच्चै नै उहाँहरूले हामीले जे दस्तावेजमा प्राथमिकता देखेका छौँ त्यो कुरा नागरिकको सँगसँगै रहेर नागरिकले सेवा दिने निकायहरूसँग, नागरिक सँगसँगै रहेर नागरिक सेवाको लागि कार्यक्रम बनाउने निकायसम्म पुर्याउन सकियो भने वास्तवमा देशको जुनसुकै
क्षेत्रका जुनसुकै भेग र भूगोलमा रहेका नेपाली नागरिकहरूले मानसिक स्वास्थ्यको सेवा चाहिँ पाउने सम्भावना रहन्छ। त्यसैले यो सम्भावना छ, फेरि पनि यो सम्भावना छ, यो गर्नै पर्छ। यो गर्नको लागि चाहिँ हामीले हरेक तहमा त्यही अनुसारको बुझाइलाई विकास गर्नको लागि उहाँहरूको क्षमता विकास गर्नु अत्यन्तै पहिलो प्राथमिकता हो। गर्नुपर्ने त यहाँले अहिले भन्नुभयो धेरै नै छ होइन। जस्तो अघि कुराकानीको क्रममा पनि भन्नुभयो कि हामीले त्यस्ता धेरै कार्यक्रमै छैन जसको कारणले गर्दाखेरि बजेट पर्याप्त छैन। सीमित कार्यक्रम छ, त्यही सीमित कार्यक्रम कार्यान्वयन गर्नको लागि सीमित बजेट छ भनिसकेपछि गर्नुपर्ने कामहरू यति धेरै अहिले तपाईँले भनिरहँदाखेरि अब यो त गर्नुपर्नेमा मात्रै सीमित हुने हो कि भोलिको दिनमा पनि? जसरी अब यो योजनाहरू अगाडि बढाइरहँदाखेरि योजनामा मात्रै सीमित हुने हो कि? अब यो कार्यान्वयन योजना आफैमा यति चाहिँ विस्तृत छ कि यसले हरेक सरकारले के गर्ने भनेर कार्यक्रमसम्म दिएको छ। अब हामी हरेक सरकारमा रहेका कार्यक्रम बनाउने व्यक्तिहरू र बजेटको प्रस्ताव गर्ने व्यक्तिहरू र निकायहरूले के बुझ्नुपर्छ भन्दा यो कार्यक्रम चाहिँ वास्तवमा योजनाबद्ध विकासको लागि सही छन् भने त्यो कार्यक्रमलाई टपक्क टिपेर त्यही अनुसारको चाहिँ कार्यान्वयन गर्ने र त्यही अनुसारको बजेटको व्यवस्था गर्नु पर्यो। त्यसैले यो कार्ययोजनामा चाहिँ हामीले कार्यक्रम पनि त्यही कारणले नै राखिदिएका छौँ। कार्यक्रमको नामै तोकेर राखिदिएका छौँ। यो कार्यक्रम चाहिँ फलाना सरकारले गर्नुपर्छ है, सङ्घले गर्ने कार्यक्रम यो ढङ्गको हुनुपर्छ, प्रदेशले गर्ने कार्यक्रम यो ढङ्गको हुनुपर्छ, स्थानीय सरकारले गर्ने कार्यक्रम यो ढङ्गको हुनुपर्छ। त्यसैले गर्दा अघि यहाँले भनेको जस्तै गरेर त्यो कार्यक्रम राखिसकेपछि अब त्यसले बजेट माग्छ नि त, त्यो बजेट माग्दाखेरि बजेटको भोल्युम बढ्छ। त्यसैले यहाँले भनेको जस्तै गरेर त्यसपछि मानसिक स्वास्थ्यको क्षेत्रमा लगानी बढ्छ। लगानी बढिसकेपछि त्यसको प्रभावकारी कार्यान्वयन हुन्छ। त्यो संयन्त्र त्यो प्रभावकारी कार्यान्वयनको लागि चाहिँ ऊ एउटा राम्रोसँग महसुसीकरण भएको संयन्त्र बन्छ, उसले त्यसले कार्यान्वयन गर्छ भन्ने हाम्रो विश्वास हो। व्यस्तताको बावजुद यो कार्यक्रमको लागि यहाँले समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण घडीमा हामी राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना कार्यान्वयनको एउटा घडी छ। सङ्घदेखि प्रदेश र स्थानीय सरकारको पनि कार्यक्रम बनाउने, बजेट निर्माण गर्ने यो समय पनि छ। यो समयमा यहाँले यो महत्त्वपूर्ण विषयमा सबैलाई सूचित गराउने, थोरै भए पनि सबैलाई सूचित गराउने जुन अवसर दिनुभयो यसको लागि म यहाँहरूको टिम प्रतिमा फेरि पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो मानसिक अस्पताल पाटनका मनोचिकित्सक डाक्टर वासुदेव कार्की। राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 2077 कसरी प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्ला भन्ने विषयमा कुरा गर्नुहुँदै आशा गरौँ सबैका लागि मानसिक स्वास्थ्य जहिले पनि जहाँ पनि उपलब्ध हुन सकोस्। मानसिक स्वास्थ्यलाई प्राथमिक स्वास्थ्यको मूलधारमा ल्याऊ, स्वास्थ्य क्षेत्रमा रहेको असमानतालाई हटाऊ। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। यो सँगै आजका लागि कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य यति नै। यो कार्यक्रम कोशिश संस्था र निहारिका प्रोडक्सन प्रणालीको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा प्रतिक्रिया भए feedback@kosisnepal.org र contact@nipmedia.org मा इमेल पठाउन सक्नुहुनेछ। त्यस्तै नेपाल टेलिकमको नम्बरबाट फोन गर्दा पैसा नलाग्ने टोल फ्री नम्बर 166001 2232 मा जिज्ञासा वा प्रतिक्रिया राख्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता मनोसामाजिक सुस्वास्थ्यको विषय समेटिएको अर्को श्रृङ्खला लिएर आउने नै छौँ। सुन्न नछुटाउनुहोला। आजलाई भने मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा कोशिश संस्थाले उत्पादन गरेको कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यबाट तोया घिमिरे, सृजना गौतम र म मिलन गहतराजलाई बिदा दिनुहोस्। नमस्ते। हरेको खालको सामाजिक विभेद तिरस्कारको अन्त गरौँ। मानसिक रोग लागेकाहरूलाई घृणा होइन सद्भाव र प्रेम फैलाऊ। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन।